आज बाहिरबाट आएको शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक अनि हामी जो जमिन सुत्दै आएका छौँ हाम्रो बाजे बराजु च्याप्चुदेखि यहाँ बसिरहेको छ भोलि तपाईँले एउटा कागजमा बुझाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ सबै विदेशी हुन लागिरहेका छौँ। जय गोर्खा जय गोर्खा। नागरिकता संशोधन कानुन अहिले देशव्यापी रूपमा विरोध हुँदाहुँदै पनि यो कानुन देशव्यापी रूपमा भाजपा सरकारले लागू गरिसकेको छ। यसको कङ्ग्रेस, तृणमूल कङ्ग्रेस, वामपन्थी सङ्गठन लगायत अन्य विभिन्न सङ्गठनहरूद्वारा देशव्यापी रूपमा सँगसँगै बङ्गाल अनि दार्जिलिङ पहाडमा पनि यसको विरोध भइराखेको छ। यसै क्रममा यो सिएले हाम्रै गोर्खाहरू लगायत भारतको आम नागरिकलाई यसले के कस्तो प्रभाव पार्दैछ भनेर दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङ नेतृत्वधीन गोर्खा जनमुक्ति मोर्चाले यसको लगातार विरोध गरिरहेको छ। यसै क्रममा आज पेदोङदेखि कालेबुङसम्म पदयात्रा गरिराखेका विनय तामाङसित हामी यसबारे कुरा गर्दैछौँ। तपाईँलाई स्वागत गर्छौँ। एकातिर राजु विष्ट सिए कानुन राम्रो हो भन्दै सिलगढीमा घर घरमा जाँदैछन्, तपाईँ सिए कानुन गोर्खाहरूको लागि खतरा हो भन्नुहुँदैछ। जनतालाई अलिकति यो अन्यलमा रहेको जनतालाई स्पष्ट हुने गरी आफ्नो पक्ष राख्नु होइन। हामीले चाहिँ करिबन एनआरसी विषय लिएर सिए यो जुन सिटिजनसिप एमेन्डमेन्ट बिल थियो त्यो धेरै वर्षदेखि स्थगित थियो, 2018 पनि पास हुन सकेको थिएन। तर त्योभन्दा अगाडि एनआरसीको कुरा आउँदै थियो, एनआरसी जो आसाममा लागू भइसकेको थियो। अनि अस्ति मात्र एनआरसी 2019 आसाममा 19.5 लाख एनआरसीको कारणले गर्दा विदेशी हुनु पऱ्यो, जसमा 1 लाख गोर्खा पनि हो। र आज राजु विष्टज्यूलाई म प्रश्न गर्छु कि आसामको 1 लाख गोर्खा चाहिँ गोर्खा होइन नि त, त्यहाँ त भइरहेको छ। गोर्खाहरूलाई लाग्दैन भन्दैछ यो एनआरसी, गोर्खाहरूलाई सिटिजनसिप एमेन्ड, उहाँ एउटा भारतीय जनता पार्टीको सांसद भएकोले गर्दाखेरि आज यो विरोधमा उहाँले बोल्नु सक्दैन, किनभने उहाँको पार्टीको व्हिप नै छ कि सपोर्ट गर्नु भनेर। तर उहाँको अन्तरात्माले त यो मानेको छैन जस्तो पनि लाग्छ, किनभने उहाँले को बारम्बारको उहाँको दिन प्रतिदिनको जुन प्रकारले प्रेसको उयो आउँछ त्यसमा के छ भन्दाखेरि, अस्ति उहाँले संसदमा के भन्नुभयो भने कि म भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मणिपुरमा इनरलाइन परमिटको कारणले गर्दाखेरि त्यहाँ एनआरसी लागु भएन भन्ने कुराहरू गर्यो। तर आज उहाँ मणिपुर भएकोले गर्दाखेरि उहाँ त्यहाँ एनआरसी लागु हुँदैन भनेर उहाँ खुसी छन्। तर सांसद त पाहाडको हो, यहाँको हो, त्यसले गर्दाखेरि यहाँमा चाहिँ फेरि असर पर्दैन। यो त भाजपाको सांसदले सिएको कानुनमा गोर्खाहरूलाई आपत्ति गर्नु हुँदैन, आपत्ति गर्नु छैन भन्ने किसिमको पनि भएको छ, त्यो भित्रको राजनीति कस्तो होला तपाईँलाई? होइन हेर्नुहोस्, त्यो त गृहमन्त्री अमित शाहले पनि भनेको कुरो हो, भारतको गोर्खाहरू चाहिँ, भारतमा बस्ने गोर्खाहरू नेपालीहरू चाहिँ आपत्ति हुनु पर्दैन भन्ने छ। तर त्यसको रेफरेन्स भने चाहिँ इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 धारा 7 लिएर क्लस 7 गरेर गर्छ। त्यसले के छ भन्दाखेरि हामी चाहिँ नेपालको रैथाने हो भन्ने बुझाउँदैछ, जबकि यो जमिनमा हाम्रो परापुर्खा कालदेखि हामी यहाँ आएर बसेको हौँ, बसेको होइन जमिन शुद्धै आएको हौँ। तर आज नेपालको र इन्डियाको जुन चाहिँ एउटा सन्धि छ नि, एउटा मैत्री सन्धि 1950 धारा 7 गर्दाखेरि चाहिँ उनीहरूको त्यो भनाइ छ, आज धारा 7 अन्तर्गत हो भने हामी यहाँ बस्नु पाउँछौँ तर भारतको नागरिकता होइन भन्ने त्यसले प्रमाण गर्छ। त्यसले गर्दा यसमा आपत्ति हाम्रो छ। राजु विष्टज्यूलाई म भन्न चाहन्छु, उहाँले धारा 1950 फ्रेन्डसिप ट्रिटी राम्ररी पढुन्, एउटा जनताको प्रतिनिधि भएपछि सबै कुरो स्पष्ट रूपमा पढेको हुनुपर्छ, जानेको हुनुपर्छ। आज हामीलाई 1950 सन्धिले को कारणले मात्रै छुँदैन भनेको छ। सन्धि भनेको त्यो सन्धिले चाहिँ के बताउँछ भने तपाईँ नेपाल पनि जानु सक्नुहुन्छ, नेपालबाट यता पनि आउनु सक्नुहुन्छ, गरी खानु सक्नुहुन्छ। तर तपाईँ प्रचारमा नि बारम्बार के भन्दै थियो भने पाकिस्तान, अफगानिस्तानबाट, बङ्गलादेशबाट शरणार्थीहरू आउँदाखेरि गोर्खाहरूलाई कसरी आपत्ति हुन्छ भन्ने लाइनमा कुरा। हेर्नुहोस् तपाईँलाई यो हेर्नुहोस्, राजु विष्टज्यूलाई केही थाहा छैन, एक समयमा सिलगढीबाट हाम्रो एमएलएहरू थियो, डेमोग्राफिक चेन्ज हुन्छ, भोलि यहाँनिर सरकारी जमिनहरू छ, त्यहाँनिर हामीलाई बाहिरबाट आएको शरणार्थीहरूलाई चाहिँ यहाँनिर नागरिकता दिएर राखेपछि डेमोग्राफिक हुन्छ। आज हामी 3 एमएलएमा सीमित भइरहेको छौँ, भोलि यहाँनिर शरणार्थीहरू आएर बसिसकेपछि भोलि हाम्रो पनि हुँदैन, किनभने त्यसको ज्वलन्त उदाहरण सिलगढी हो।
महाभर सुब्बा जस्तो एमएलए भएको जग्गा आज हामीले गुमाउनु परेको छ। यो डेमोग्राफिक चेन्जले हो, भोलि यो डेमोग्राफिक चेन्ज हुन्छ भनेर नै तपाईँहरूले इनर लाइन पर्मिट र गोर्खाहरूलाई खाती रहिथानेको जुन माग गरिराख्नु भएको छ नि त्यो कतिको सान्दर्भिक छ? हेर्नुहोस्, इनर लाइन पर्मिट 1900 जुन आफ्टर जुन भारत स्वतन्त्र भइसकेपछि भारत सरकारले लगाइएको कानुन हो। जति बेला जवाहरलाल नेहरू प्रधानमन्त्री थिए त्यसमा त्यति बेला कालिम्पोङ जिल्ला दार्जिलिङ जिल्लासँग थियो र सम्पूर्ण दार्जिलिङ जिल्ला र डुवर्सलाई इनर लाइन पर्मिट थियो। आज त्यही इनर लाइन पर्मिट यदि यहाँबाट नउठाएको भए आज हामी एनआरसीबाट बाँच्थ्यौँ, जसरी मणिपुर बाँच्यो, अरू इनर लाइन पर्मिट भएको राज्यहरू जग्गाहरू बाँच्दैछ। अब इनर लाइन पर्मिट यहाँबाट हटाइएको नै 86 आन्दोलन सके पश्चात 1990 सालमा हटाइयो। त्यति बेला केन्द्रमा कङ्ग्रेस सरकार थियो, राज्यमा वामपन्थ सरकार थियो, यहाँको रुलिङ पार्टी जिएनएलएफ पार्टी थिए, उहाँहरूको सायद बाध्यता थियो होला जिएनएलएफ पार्टीको, त्यसले गर्दाखेरि इनर लाइन। आज हामी त्यही कुरो, नयाँ चिज होइन, जो लागु भएको चिज नै हामी माग गर्दैछौँ। एउटा भनेपछि त्यो इनर लाइन पर्मिट अथवा त्यो सान्दर्भिक छ। अब अरिजिनल इनहेबिटेन्ट भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि, बारम्बार उनीहरूले 1950 सालको सन्धिलाई देखाउँदैछ भने चाहिँ हामी यो जग्गामा चाहिँ जमिन शुद्ध आएको ट्रिटी अब्लिगेटेड एरियाज हो, यो चाहे कालिम्पोङ डुवर्स होस् या दार्जिलिङ खरसाङ आदि होस्। त्यसले गर्दाखेरि चाहिँ हामी जमिन शुद्ध आएकोले गर्दाखेरि चाहिँ हामी जसरी आसामको वन जङ्गल फाँडेर बस्ने सन्थाल र आदिवासीलाई अरिजिनल इनहेबिटेन्ट दिन्छ भने सम्पूर्ण गोर्खा जातिलाई पनि अरिजिनल इनहेबिटेन्ट दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। भाजपा सरकारले के भन्छ भने यो एनआरसी र सिएकोमा जसले विरोध गर्दैछ उनीहरूले भ्रममा हाल्ने काम गर्दैछ भन्ने कुराहरू आइरहेको छ, त्यसो हो भने तपाईँहरूले पनि जनतालाई भ्रममा हाल्ने काम गर्नुभएको होइन? हेर्नुहोस्, तपाईँहरूले अहिले त हेर्नुहोस् टेक्नोलोजी एडभान्स छ, पढे लेखेका शिक्षित जमात छ। अहिले मैले बोलेको या हामीले बोलेको या भारतवर्षभरि जुन विरोध हुँदैछ त्यहाँ त अनपढहरूले त विरोध गरेको छैन नि त। आज युनिभर्सिटीको स्टुडेन्टहरूले विरोध गर्नु भनेको उहाँहरू एजुकेटेड हो, हा अनि भ्रममा पार्ने कुरै छैन हामीले। र उहाँले जुन प्रकारले यहाँ चाहिँ एउटा सरल भाषामा भन्नु भने चाहिँ भोलि एनआरसी र सिए लाग्यो भने चाहिँ वन साङ्लोले चाहिँ घर साङ्लोलाई खेदेको जस्तो हुन्छ। वन साङ्लो चाहिँ अब हराएर भित्र बस्छ, घर साङ्लोलाई खेद्छ। त्यसले गर्दाखेरि यहाँको खाँटी नागरिक चाहिँ शरणार्थी जो भर्खर आएकोहरूलाई चाहिँ फेरि यहाँको एक नम्बर नागरिकता दिन्छ। यही प्रसङ्गमा चाहिँ हामी विरोध गरेका हौँ। ठिक छ, त्यो सँगसँगै नि विशेष गरी तपाईँहरूले राज्यसित नजिक भएकोले गर्दाखेरि यो कतै तृणमूल कङ्ग्रेसले उठाएको मागलाई समर्थन गर्नु तपाईँहरूको बाध्यता हो भन्ने किसिमको पनि विपक्ष होइन? हेर्नुहोस्, आज भारतवर्षभरि त गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसको त आवाज सुनेको छैन नि त। आज तपाईँले भारतवर्षभरि यो व्यापक प्रोटेस्ट भइरहेको छ, चाहे स्टुडेन्ट होस्, चाहे शिक्षित व्यक्ति होस्, चाहे अशिक्षित व्यक्ति होस्, चाहे लेबर क्लास होस्, चाहे जुनै पनि वर्गको मानिसहरूले गर्दैछ। त्यसमा राजनीतिकरण गर्ने कुरै छैन। अब यो हामीले अब यहाँनिर हामी एउटा जिम्मेवारी पार्टी भएकोले गर्दाखेरि हामीले हाम्रो सन्तानलाई हाम्रो यहाँको सम्पूर्ण सम्प्रदायलाई बचाउने काम हाम्रो कर्तव्य हो, यो धर्म हो, हामीले पनि निभाएको। तर हामीलाई कुनै प्रकारको बाध्यता छैन कि तृणमूल कङ्ग्रेसको इसारामा नाच्नुपर्ने भने, किनभने आज भएको भए आज यो जुलुसमा तृणमूल कङ्ग्रेस पनि हुनुपर्थ्यो। हा, अहिलेसम्मको पदयात्रामा तृणमूल कङ्ग्रेस थिएन, तर 22 तारिक जुन सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउनुहुँदैछ त्यति बेला चाहिँ हामी संयुक्त रूपमा गर्दैछौँ। 22 तारिक मुख्यमन्त्री आइरहेको बेलामा के कस्तो छ कार्यक्रम अलिकति? होइन, अहिले अब उहाँको आफ्नो कार्यक्रम हो, विशेष गरेर प्रत्येक वर्ष नै उहाँ आउने गर्छन्। जनवरी महिनाको 23 तारिक चाहिँ नेताजी बर्थडे हो, जन्मदिन हो, त्यसले गर्दा नै उहाँले यहाँ मनाउनु भएको छ। अनि उहाँ 21 तारिक आउनुहुँदैछ र दार्जिलिङ चढ्दैछ र 22 तारिक चाहिँ हाम्रो संयुक्त ऱ्याली छ यो सिए र एनआरसीको विरोधमा। 23 तारिक हाम्रो 23 तारिक नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती भएकोले गर्दा त्यो एउटा कार्यक्रम छ। त्यो बाहेक अरू कार्यक्रम मसँग त्यति जानकारी छैन। यति बेला नि यो एनआरसी र सिए सँगसँगै भारतीय गोर्खाहरूप्रति भाजपाको नियत र जुन कार्यक्रमहरू छ त्योबारे तपाईँको? भारतीय जनता पार्टीकोले अहिले जुन प्रकारले मोदी विरोधमा, अमित शाह विरोधमा, भारतीय जनता पार्टीको विरोधमा छ, त्यो नै सायद मेरो उत्तर दिनुभन्दा त्यही नै उत्तर नै सठिक उत्तर होला अहिले भारतको राजनैतिक परिपाटीमा भन्नुपर्दा। ठिक छ, सिए अनि एनआरसीलाई लिएर तपाईँको पदयात्रा यो तेस्रो चरणको हो, अरू ठोस कार्यक्रमहरू अरू कार्यक्रम 22 तारिक हाम्रो
सुशील ममता ब्यानर्जी र हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाको संयुक्त छ त्यसपश्चात हामी भावी कार्यक्रम फेरि हामी फ्याँक्दै जान्छौँ। यसै बिचमा दार्जिलिङ पहाडमा पनि विमल गुरुङ पक्ष र जिएनएलएफ जस्ता दलहरू छ जसले यो कानुनलाई समर्थन गरिरहेछ, उनीहरूलाई टिप्पणी गर्नुपर्दा के भन्नुहुन्छ? होइन, यस्तो छ, हेर्नुहोस्, अहिले पहाडमा जुन प्रकारले विरोध त गरेको छैन, मतलब समर्थनमा त कोही सिएको समर्थनमा एनआरसीमा आएको छैन, बरु हामीले जुन विरोध गरेकोमा उहाँले बुझेर हाम्रो पार्टीमा आउनुको चाहिँ ताता चाहिँ लागिरहेको छ। हिजो पनि यहाँ करिबन 400 जस्तो भारतीय जनता पार्टीका नेतृत्व लगायत समर्थकहरूले उहाँले समर्थन दिनुभयो। अस्ति जिएलएफका 350 घर जो नवल बमजनज्यूको र दिन प्रतिदिन हाम्रो जनताले हामीले गरेको काममा बुझेर उहाँले समर्थन, यो समर्थन केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्र होइन तर आज भारतको राजनैतिक परिस्थितिमा सिए र एनआरसीलाई विरोध गर्नको निम्ति उहाँहरू सबै एक भएको हस्। तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामीले यो सिए जस्ता कानुनलाई लिएर विरोधमा उत्रिरहेका गोजम्मु अध्यक्ष विनय तामाङसित कुराकानी गऱ्यौँ। उहाँको कुराकानीमा यो जनतामा भइरहेको अन्यलता सम्बन्धी पनि हामीले केही प्रश्न गऱ्यौँ। उहाँको यो जुन ऱ्याली छ यो पेदुङबाट सुरु भइसकेको छ भने कालेबुङमा गएर अन्त हुनेछ। यो 21 किलोमिटरको यो जुन पदयात्रा छ यसमा विनय तामाङ लगायत गोजम्मुका पदाधिकारीहरू सामेल छ। हामी यो विरोध ऱ्याली यो देखाइरहेका छौँ, यो पदयात्रा हामी कार्यक्रममा प्रसारित गरिरहेका छौँ। जय गोर्खा, जय गोर्खा। विरोधी मोर्चा के भन्छ, युवा मोर्चा के भन्छ, टिचर अर्गनाइजेसन के भन्छ, व्यापार संगठन के भन्छ? जय गोर्खा, जय गोर्खा। विनय किसिम के भन्छ, रुदेन लेप्चा के भन्छ, अमित योजन के भन्छ, जोशी भाइ के भन्छ, सचिन भट्ट के भन्छ, टिस्टा रङ्गित के भन्छ, अलगडा पेदुङ के भन्छ, कालेबुङ कर्सियङ के भन्छ, दार्जिलिङ पहाडले के भन्छ, गाउँ बस्तीले के भन्छ, नेपाली सङ्गठनले के भन्छ, च्याम्बर अफ कमर्स के भन्छ, विद्यार्थी मोर्चाले के भन्छ, दार्जिलिङ पहाडले के भन्छ, गाउँ बस्तीले के भन्छ, नेपाली सङ्गठनले के भन्छ, च्याम्बर अफ कमर्स के भन्छ, विद्यार्थी मोर्चाले के भन्छ, विनय तामाङले के भन्छ, दार्जिलिङवासी के भन्छ, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विरोधी मोर्चा के भन्छ, युवा मोर्चा के भन्छ, टिचर अर्गनाइजेसन के भन्छ, व्यापार संगठन के भन्छ, जय गोर्खा, जय